बाप्रे कस्तो ठुलो पानी परेको। घरमा त डेन्जर हुन्छ घरमा। तिम्रो घरमा डेन्जर हुन्छ? पानी परेछ है? भाँसिएछ त्यतातिर सुनिरहेछ घरसम्मै। क्लाउडहरू बिस्तारै मुभ हुँदैछ। कति धेरै आएको butterfly. नौ 10 मुठा काटे घाँस माथि छ मेरो घर। मम्मीले घाँस काट्यो छोरी पुरै त फिनिस गरे। यहाँनिर पुरै घाँस काटेर यतातिरको सबै काटे घाँस फिक्क गरेर पारी घाँस काट्न जानुभएछ। त्यो आँगीहरू ओ त्यो पिङ्क र व्हाइटवाला ब्लूवाला घाँस काट्न जानुभयो। पारी घाँस काट्न जानुभएको छ। ब्लू एन्ड पिङ्क घाँस काट्न जानुभयो। पिङ्क हो बाबा, त्यो डार्क पिङ्क हो त्यो हो नि। त्यहाँ घाँस काटेर यता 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 हिँड्दै यता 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 माथिबाट हिँड्दै अनि उयो घरमा आइपुग्नुहुन्छ। यत्रो लामो बाटो हिँडेर म यहीँ घाँस काटेर थाकेँ हो त। धेरै छ तिमीले उ गर्न सक्दैन। 9-10 मुठा हुन्छ यो घाँस। तिमीले झरझर गरेर एउटा एउटा गरेर काट्नुपर्छ नि। कति गाह्रो हुन्छ तलसम्म काट्ने। मैले ऊ तलतिरसम्म काटेर आएको। ल्यान्डस्लाइड भएको नि छोरा। त्यो सबै तलतिर भाँसिएर आएको नि। माथि नि पानी निस्केछ। माथि पानी निस्केछ। माथि जङ्गलहरूबाट तल आएको के पानी। यस्तो ठुलो खोला कराइरहेछ। छोरीले खोला खोइ भन्छ। अनि त्यही खोला त हो नि। कस्तो माया लाग्दो होइन। घाँस काटेर आएको अम्मा रहेछ टिपेर ल्याएको त। खान्छु भनेर बसेको त ऊ पनि आएर पो खाना थाल्यो भने अचम्म। होइन ड्युडो के हुँदैन, हाम्रै बाख्रा हो नि त। मुखमै खोज्न आउँछ यो बदमासले त। त्यत्रो ठुलो त नदिएन, उसको मुखमा अट्दैन नि त। नपिट्न हौ, पिट्नु हुँदैन बच्चालाई। बच्चा हो के?
गुड नाइट। पुरै फगै फग भइरहेछ। पानी पर्छ जानु पर्दैन माथितिर, साँझ भइसक्यो अहिले। गोधुली